आज म तपाईहरुलाई व्यापक चिन्ताको विकारको बारेमा बताउन गइरहेको छु। हामीहरू सबैलाई प्रायःजसो जनरल एन्जाइटी डिसअर्डर (जीएडी) हुने गर्दछ। यसलाई हामी साधारण अर्थमा एन्जाइटी अथवा इम्पेसेन्स धैर्यता नभएको भनेर बुझ्न सक्छौँ। नेपालीमा यसलाई व्यापक चिन्ताको विकार भनिन्छ। अब यो भयो हामीलाई छ वा छैन भनेर कसरी पत्ता लगाउने भनेर विभिन्न एसेसमेन्ट तरिकाहरू छन्। त्यो तरिकाहरूमध्ये पहिलो एसेसमेन्ट तरिका DSM-5 क्राइटेरिया भन्ने छ। त्यो DSM-5 भन्ने क्राइटेरिया चाहिँ डायग्नोस्टिक एन्ड स्ट्याटिस्टिकल म्यानुअल अफ मेन्टल डिसअर्डर 5th एडिसनमा आधारित भएको हो। अब यसमा चाहिँ तपाईहरूले आफूलाई यस्तो समस्या छ छैन भनेर पत्ता लगाउनको लागि प्रमुख 3टा बुँदाहरू छन्। पहिलो बुँदा छ तपाईलाई अत्याधिक चिन्ता 6 महिनाभन्दा बढी अत्याधिक चिन्ता लागेको छ कि छैन, त्यो एउटा रुल आउट गर्नुहोस् है। कुनै पनि विषय वस्तु वा सम्बन्धमा 6 महिनाभन्दा बढी अत्याधिक चिन्ता लाग्नु भएन। र दोस्रो नम्बरमा त्यस्ता चिन्ताहरू लागेको चिन्तालाई तपाईँले नियन्त्रण गर्न सक्नु भएको छ कि छैन, त्यस्तो चिन्ता तपाईँले नियन्त्रणमा राख्न सक्नु भयो कि भएन। सक्नुभयो तपाईँलाई यो तपाईँ जीएडीबाट एक्सक्लुड हुनुभयो, सक्नु भएन तपाईँ इन्क्लुड हुनुहुन्छ है भन्ने कुरा योले बताउँछ। यसको 5वटा क्राइटेरिया छन्। त्यो अर्को भिडियोमा म यसका टप टु बटम बताउँछु, तर यो एट अ ग्ल्यान्समा चाहिँ भन्न गइरहेको छु। र तेस्रो नम्बरमा छ तर महत्त्वपूर्ण छ, त्यो के हो भने दैनिक कार्य सम्पादनमा बाधा पुगेको छ कि छैन। तपाईँ बिहानदेखि बेलुकासम्म अथवा राति अथवा आफ्नो कार्य सम्पादनमा सायद जनरल एन्जाइटी डिसअर्डरले अप्ठ्यारो पारेको छ कि छैन। कतै तपाईँको पर्फर्मेन्स घटाएको छ, तपाईँको कन्सन्ट्रेसन घटाएको छ, अथवा केही न केही कहीँ न कहीँ समस्या पारेको छ कि छैन। निर्बाध रूपमा चलेको छ भने तपाईँलाई आनन्द छ, तपाईँ व्यापक चिन्ताको विकारबाट एक्सक्लुड हुनुहुन्छ। तर छैन, केही समस्या छ कन्सन्ट्रेसन वा आफ्नो पर्फर्मेन्समा त्यस्तो हो भने चाहिँ तपाईँ इन्क्लुड हुन सक्नुहुन्छ। त्यही भएर तपाईँहरूले यो 3टा बुँदाहरूबाट तपाईहरूलाई यो जीएडी चाहिँ इन्क्लुड अथवा एक्सक्लुड के छ त्यो विचार गर्नुहोस्। यदि इन्क्लुड हुनुहुन्छ भने तपाईँ हाललाई चाहिँ ध्यान, योग अथवा अन्य कुनै मेडिकेसन युज गरेर तपाईँ यसलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोस्। त्यतिन्जेलसम्ममा म अर्को एउटा नयाँ भिडियो जुन यो 5वटा क्राइटेरिया छन् त्यो 5वटा क्राइटेरियाको प्रत्येकको बारेमा म विस्तृत जानकारी लिएर अर्को भिडियोमा आउँछु। अहिलेलाई यति नै। हस्त, नमस्कार।